हेलो एभ्रिवान, इट्स मी केशव शाह र आज चाहिँ हामी रेस्पिरेटरी सिस्टम है। आज हामी नेक्स्ट सिस्टममा छौँ, रेस्पिरेटरी सिस्टम। हामी डाइजेस्टिभ सिस्टमको कुराहरू पनि गरिसकेका छौँ हैन। आज चाहिँ हामी रेस्पिरेटरी सिस्टमको कुरा गर्नेवाला छौँ। आई होप सबैजनाले रेस्पिरेटरी सिस्टमसँग त फ्यामिलियर छौ नै होला हैन। तर आज चाहिँ हामी रेस्पिरेटरी सिस्टममा यस्तो डिटेलमा जानेवाला छौँ सो द्याट सबै कन्सेप्ट्सहरू चाहिँ रेस्पिरेटरी सिस्टमसँग रिलेटेड सबै कुरा क्लियर गर्नेवाला छौँ है। केही पनि कन्फ्युजन नहोस् र डाइरेक्ट चाहिँ हामी कन्टेन्टमा है। आजको च्याप्टर चाहिँ रेस्पिरेटरी सिस्टम प्रेजेन्टेड बाई केशव सर, केशव शाह नै भए है। यु थिङ्क क्रेजीबाट हामी इन्ट्रान्स प्रिपरेसन गर्दैछौँ हैन। सो पहिला चाहिँ हामी लेसन प्लान हेरिहालौँ। आज चाहिँ हामी रेस्पिरेटरी सिस्टममा के कुराहरू पढ्नेवाला छौँ, त्यसको पहिला लेसन प्लान हेरौँ। त्यसपछि हामीलाई इजी हुन्छ सो द्याट हामी के पढ्नेवाला छौँ त्यो कुराहरू पनि हामीलाई ध्यान भइरहेको छ। सो पहिला हेरौँ लेसन प्लानमा हामी के पढ्नेवाला छौँ। पहिला चाहिँ हामी नोज र प्यारानाजल साइनोससको बारेमा हामी पढ्नेवाला छौँ। यो चाहिँ एक्चुअली रेस्पिरेटरी ट्र्याकदेखि स्टार्ट भएको है। रेस्पिरेटरी ट्र्याक्ट, योभन्दा पनि अगाडि हामी धेरै कुराहरू गर्नेवाला छौँ। रेस्पिरेटरी ट्र्याक्ट है, योभन्दा पनि हामी अगाडि धेरै कुराहरू गर्छौँ। जस्तै हामी रेस्पिरेटरी अर्गेन्सको कुरा गर्छौँ, रेस्पिरेसन्सको डिफिनिसन्स गर्छौँ, रेस्पिरेसन्स कति टाइप्सको हुन्छ, एरोबिक एनारोबिक रेस्पिरेसन्सहरूको कुराहरू गर्छौँ। त्यसपछि हामीले रेस्पिरेटरी ट्र्याक्टको कुराहरू गर्छौँ। त्यसरी है एउटा लाइनमा हामीहरू जान्छौँ। रेस्पिरेटरी अर्गेन्स फेरि हामी डिफ्रेन्ट फाइलमहरूमा पनि हेर्छौँ हैन। जस्तै पोरोटोजोआमा के थियो, पोरिफेरामा के थियो, तिनीहरूमा रेस्पिरेटरी अर्गेन्सहरू कसरी डेभलप हुँदै गयो त्यो पनि हामी यहाँ पनि रिभाइज गर्नेवाला छौँ है। सो यो चाहिँ हामी त्यसपछि रेस्पिरेटरी ट्र्याक्ट कुरा गर्छौँ। त्यति बेला चाहिँ हामी नोज र प्यारानाजल साइनोसिसको हेर्छौँ है। त्यसपछि फ्यारिङ्सको हेर्छौँ। मैले भनेको थिएँ डाइजेस्टिभ सिस्टममा फ्यारिङ्सको चाहिँ हामी रेस्पिरेटरी सिस्टममा अझै डिटेलमा हेर्नेवाला छौँ भनेर, यहाँ चाहिँ हामी अलि डिटेलमा हेर्छौँ। त्यसपछि ल्यारिङ्सको बारेमा हेर्छौँ, ट्र्याकियाको बारेमा हेर्छौँ, एल्भियोली है, ट्र्याकियासँगै एल्भियोली आउने भयो। त्यसपछि लङ्स भयो। यहाँ चाहिँ हामी ट्र्याकियल इन्टरकम पनि हुन्छौँ, ट्र्याकियल और ब्रोङ्कियल, ट्र्याकियल और ब्रोङ्कियल इन्टरकमको बारेमा पनि हामी हेर्छौँ है। इन्टरकम यो चाहिँ कस्तो भने ब्रोङ्कियल ट्री जस्तो है। त्यहाँ चाहिँ हामी डिफ्रेन्ट टाइप्स अफ ब्रोङ्कसहरू कुन हो, ब्रोङ्कियोल्सहरू के हो हैन, डक्टहरू कसरी बन्छ त्यो कुराहरू सबै हामी डिटेलमा कुरा गर्नेवाला छौँ। त्यसपछि लङ्सको बारेमा हामी कुरा गर्छौँ। त्यसपछि मसल्स अफ रेस्पिरेसन्स, मसल्स अफ ब्रिदिङ हुनुपर्ने हो। रेस्पिरेसन्स पनि केही छैन, मसल्स अफ ब्रिदिङ, मसल्स अफ रेस्पिरेसन्स, पल्मोनरी भेन्टिलेसन्स के हो त्यो कुराहरू सबै क्लियर हुँदै जानेवाला छ है। सो फोकस हुनु पर्यो। त्यसपछि ब्रिदिङको कुरा हामी गर्नेवाला छौँ। क्लियर छ, यसरी जानेवाला छ है। नोज प्यारानाजल साइनोसिस फ्यारिङ्स, पहिला रेस्पिरेटरी ट्र्याक्टको कुरा गर्छौँ, त्यसपछि चाहिँ हामी ब्रिदिङमा आउनेवाला छौँ। ब्रिदिङमा आइसकेपछि त्यसपछि हामी पल्मोनरी भोल्युम्स एन्ड क्यापासिटिजको कुराहरू गर्नेवाला छौँ। यो चाहिँ हामी लास्टतिर कुरा गर्छौँ है। पल्मोनरी भोल्युम एन्ड क्यापासिटी पहिला हामी ब्रिदिङको कुराहरू गरिसक्छौँ, त्यसमा रेस्पिरेसन्सको पनि डिटेलमा हामी कुराहरू गरिसक्छौँ। हामी बुझिसक्छौँ एक्चुअलीमा हो के रेस्पिरेसन्स भनेको। त्यसपछि चाहिँ हामी पल्मोनरी भोल्युम, क्यापासिटिज, स्पाइरोमिटर, स्पाइरोग्राफ हैन, त्यो सबै कुराहरू हामी डिटेलमा हेर्नेवाला छौँ। एक्सचेन्ज अफ ग्यासेस, अक्सिजन ट्रान्सपोर्टेसन्स, कार्बन डाइअक्साइड ट्रान्सपोर्टेसन्स, यो तिनटै चाहिँ हामी रेस्पिरेसन्समा हेर्नेवाला छौँ। ब्रिदिङ र रेस्पिरेसन्स एउटै होइन, त्यो पहिला थाहा हुनु पर्यो है। म एकछिनमा भन्छु किन ब्रिदिङ र रेस्पिरेसन्स एउटै होइन, किन हामी झुक्किन्छौँ। ब्रिदिङ भनेको त्यही हो, रेस्पिरेसन्स भनेको त्यही हो, त्यो म भन्छु एकछिनमा। त्यसपछि कन्ट्रोल अफ रेस्पिरेसन्स, रेस्पिरेसन्सलाई कन्ट्रोल गर्ने हाम्रो कुन कुन नर्भस सिस्टमले रोल प्ले गरे हुन्छन्, अर्थात् कुनै केमोरिसेप्टर्सहरू, केमिकल्सहरू रोल प्ले गरे हुन्छ, त्यो सबै कुराहरू हामी डिटेलमा नै हेर्नेवाला छौँ। रेस्पिरेटरी क्वेसेन्ट, यो पनि एकदम इम्पोर्टेन्ट हो। हामी बोटनीमा पनि यसको बारेमा पढ्छौँ, यहाँ पनि रेस्पिरेटरी क्वेसनको बारेमा अलिअलि पढ्छौँ है। त्यसपछि रेस्पिरेटरी यहाँसम्म पढ्छौँ है। 14 नम्बरसम्म हामी रेस्पिरेटरी क्वेसनसम्मको हामी कुराहरू गर्नेवाला छौँ। त्यति हो है, हामीले लेसन प्लानमा पढ्ने भनेको त्यति हो। अब हामी रेस्पिरेटरी सिस्टमको कुरा गरिराख्दाखेरि पहिला रेस्पिरेसन्स भनेको के हो त्यो पहिला डिफाइन गरौँ। रेस्पिरेसन्स पहिला के हो हैन। सो पहिला यो पनि हेरौँ। रेस्पिरेटरी सिस्टम इज डिराइभ्ड फ्रम इन्डोडम भनेको छ है। हामीले एनिमल टिस्यु पढ्दाखेरि पनि हैन, र डाइजेस्टिभ डेभलपमेन्टल अफ फ्रग हैन, इम्ब्रियोनिक डेभलपमेन्ट अफ फ्रग पढ्दा पनि हामीले एक्टोडम, मेजोडम र इन्डोडम पढेको थियौँ हैन। एक्टोडमबाट कुन कुन अर्गेन्सहरू, कुन कुन सिस्टमहरू डिराइभ भएको छ त्यो सबै कुराहरू हामी हेरेको थियौँ हैन। जस्तै नर्भस सिस्टम थियो, एक्टोडमबाट डिराइभ भएको थियो हैन। मेजोडमबाट कुन कुन सिस्टमहरू डिराइभ भएको थियो, जस्तै एक्सक्रेटरी थियो, रिप्रोडक्टिभ थियो, यिनीहरू मेजोडमबाट। इन्डोडमबाट चाहिँ हामीले डाइजेस्टिभ सिस्टमको प्लस रेस्पिरेटरी सिस्टमको, रेस्पिरेटरी सिस्टम इज अल्सो डिराइभ फ्रम द इन्डोडम है। इन्डोडमबाट डिराइभ भएको छ रेस्पिरेटरी सिस्टम, सबै हाम्रो इन्डोडमबाट डिराइभ भएको हुन्छ। यो चाहिँ ध्यान गरिराख्नु पर्यो। अब चाहिँ हाम्रो मेन चाहिँ रेस्पिरेसन्सको डेफिनेसन्स, पहिला ब्रिदिङ र रेस्पिरेसन्स चाहिँ छुट्याउन सक्नु पर्यो। ब्रिदिङ के हो, रेस्पिरेसन्स के हो। म पहिला ब्रिदिङको बारेमा भन्छु अनि रेस्पिरेसन्समा जाम है। ब्रिदिङ के हो भने चाहिँ जस्तै हामीले एयर जुन हुन्छ हाम्रो बाहिर सराउन्डिङमा, त्यो एयर हामी इन्टेक गऱ्यौँ,
एयरमा अब एयर मात्रै होइन वाटर पनि हुनसक्छ, त्यसको बारेमा पनि हामी जब ब्रिदिङमा पुग्छौँ त्यसको बारेमा डिटेलमा कुरा गर्छौँ। हामी एयर अर वाटर इन्टेक गर्छौँ र त्यसलाई फेरि हामी बाहिर निकाल्छौँ, त्यसलाई मात्र हामी ब्रिदिङ प्रोसेस भन्छौँ। इन्सपिरेसन र एक्सपिरेसन्स त्यो मात्र ब्रिदिङ हो। बाहिरबाट एयर लिएर हामी लङ्समा लग्यौँ र लङ्सबाट हामी कार्बन डाइअक्साइड फेरि ल्याएर बाहिर फाल्यौँ, त्यो चाहिँ ब्रिदिङ मात्रै हो। रेस्पिरेसन्स भनेको के हुन्छ भने त्यो इन्टेक अक्सिजन जुन भएको हुन्छ त्यसलाई युटिलाइज गरेर एटिपी को प्रोडक्सन्स गराउँछ। इनर्जी रिलिज इज द एक्टिभिटी डन बाई द रेस्पिरेसन्स हैन। रेस्पिरेसन्सको मेन काम चाहिँ एटिपी को रिलिज हो, इनर्जी को रिलिज हो। इनर्जी को रिलिज इन द फर्म अफ द एटिपी। एटिपी भनेको इनर्जी करेन्सी हो हैन। त्यो एटिपी इनर्जी करेन्सी भएसँगै यो मिस्टेक हुन्छ, यो चाहिँ एटिपी चाहिँ इनर्जी करेन्सी हो। माइटोकन्ड्रियामा सिन्थेसिस हुन्छ, त्यो कुराहरु त हामीले पढेको पनि छ हैन। त्यो काम कसको हुन्छ भने रेस्पिरेसन्सको। प्लान्ट्समा पनि सेम हो, एनिमल्समा पनि सेम हो है। रेस्पिरेसन्सको के मेन काम चाहिँ इनर्जी सिन्थेसिस र ब्रिदिङको मेन काम चाहिँ एयर इन्टेक र एयर आउटटेक हैन। यो मात्रै ब्रिदिङ हो। रेस्पिरेसन्स भनेको त्यही इन्टेक अक्सिजन्सलाई युटिलाइज गरेर इनर्जी सिन्थेसाइज गर्नु है। सो यहाँ डिफिनेसन्स के छ भने रेस्पिरेसन्स इज डिफाइन्ड एज अ क्याटाबोलिक प्रोसेस। अहिले म भन्छु कसरी क्याटाबोलिक प्रोसेस हो भनेर। इन व्हिच द respired oxygen is used in the oxidations of food, that is glucose, resulting in the release of the energy in the form of ATPs है, in the form of ATPs। यो एक्चुअलमा रेस्पिरेसन्स हो। ब्रिदिङ भनेको पार्ट अफ द रेस्पिरेसन्स हो। ब्रिदिङको जुन हाम्रो फर्मर प्रोसेस भन्छौँ जुन चाहिँ इन्सपिरेसन्स हो त्यसले चाहिँ रेस्पिरेसन्स स्टार्ट गर्छ है। तर जुन हामी एक्सपिरेसन्स भन्छौँ त्यसले चाहिँ रेस्पिरेसन्सलाई इन्ड गर्छ। त्यो ब्रिदिङ भनेको एउटा पार्ट अफ द रेस्पिरेसन्स नै हो। तर ब्रिदिङले नै रेस्पिरेसन्सलाई चालू गर्ने हो र इन्ड पनि कसले गर्ने हो? ब्रिदिङले गर्ने हो रेस्पिरेसन्सलाई है। रेस्पिरेसन्स भनेको मिडल फेजको पार्ट हो है ब्रिदिङको। ल यति हेरौँ। अब यो चाहिँ हामी हेर्दाखेरि यहाँ के भन्यौँ भने एउटा क्याटाबोलिक प्रोसेस भन्यौँ, एउटा अक्सिडेटिभ प्रोसेस भन्यौँ, एउटा चाहिँ हामी रिलिज अफ द इनर्जी भनेको एक्जोथर्मिक प्रोसेस भन्यौँ है। एक्जोथर्मिक प्रोसेस, यो तीनवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ है। एउटा क्याटाबोलिक प्रोसेस, एउटा अक्सिडेटिभ प्रोसेस र एउटा भनेको एक्जोथर्मिक प्रोसेस। रेस्पिरेसन्स यो तीनवटा प्रोसेसमा हामी डिफाइन गर्न सक्छौँ हैन। क्याटाबोलिक प्रोसेस हामी किन भन्छौँ? क्याटाबोलिक प्रोसेस हामी किन भन्छौँ भने जब हाम्रो फुड जुन हुन्छ ग्लुकोज C6H12O6 हैन, यसलाई चाहिँ ब्रेकडाउन गर्ने हो। यसलाई ब्रेकडाउन गर्ने हो इन द प्रेजेन्स अफ द अक्सिजन। इन द प्रेजेन्स अफ द अक्सिजन्समा ब्रेकडाउन गर्ने हो। केमा ब्रेकडाउन हुन्छ? कार्बन डाइअक्साइड प्लस वाटर प्लस एटिपीमा रिलिज हुन्छ, इनर्जीमा। यो एटिपी भनेको इनर्जी हो है। अब यहाँ हेर्दाखेरि हामी के देखिरहेछौँ भने ग्लुकोज एउटा कम्प्लेक्स सब्स्टान्स रहेछ, यहाँबाट ब्रेकडाउन भएर सिम्पलर कम्पाउन्डमा ब्रेकडाउन हुँदो रहेछ। त्यो प्रोसेसलाई हामी के भन्छौँ? क्याटाबोलिक प्रोसेस। एनाबोलिक प्रोसेस, क्याटाबोलिक प्रोसेस सबैलाई थाहा छ होला। एनाबोलिजम भनेको केही कुराको फर्मेसन्स हो, त्यही क्याटाबोलिजम भनेको केही कुराको ब्रेकडाउन हो र केही कुरा ब्रेकडाउन हुँदाखेरि पक्कै पनि इनर्जी रिलिज हुन्छ। इनर्जी रिलिज यहाँ पनि भइरहेछ, त्यो चाहिँ इन द फर्म अफ द एटिपी। त्यही भएर यसलाई हामी के भन्यौँ? एक्जोथर्मिक प्रोसेस भन्यौँ। और एक्जर्जोनिक पनि भनिन्छ है। एक्जर्जोनिक पनि भनिन्छ। कसैलाई इफ कन्फ्युज भयो भने एक्जोथर्मिक मात्रै पढ्दा पनि भयो है। एक्जर्जोनिक प्रोसेस पनि भनिन्छ, एक्जोथर्मिक प्रोसेस पनि भनिन्छ है। सो ग्लुकोजको ब्रेकडाउन भइरहेछ इन द प्रेजेन्स अफ द अक्सिजन। सो अक्सिजनले के गरिरहेछ? यसलाई ग्लुकोजलाई अक्सिडेसन्स गरिरहेछ। एडिसन अफ द अक्सिजन इज अलवेज अक्सिडेसन्स। हामी केमिस्ट्रीमा पनि क्लासिकल डेफिनेसन्स पढेका छौँ अक्सिडेसन्सको हैन। सो एडिसन अफ अक्सिजन इज अलवेज अक्सिडेसन्स। सो तीनवटा प्रोसेस, एउटा क्याटाबोलिजम प्रोसेस, एउटा अक्सिडेसन्स प्रोसेस र अर्को भनेको एक्जोथर्मिक प्रोसेस। अहिले त हामी अक्सिडेसन्स प्रोसेस मात्रै भनिरहेछौँ, पछि हामी रिडक्सन्स प्रोसेस पनि हेर्नेवाला छौँ है। यहाँ चाहिँ हामी जुलोजीमा हेर्दैनौँ, त्यो चाहिँ बोटनीमा अझै डिटेलमा कुरा गर्छौँ। यसलाई चाहिँ हामी रिडक्स रियाक्सन्स, रेस्पिरेसन्सलाई चाहिँ हामी रिडक्स रियाक्सन्स भनेर भन्छौँ के। त्यो चाहिँ हामीले कहाँ हेर्छौँ भने बोटनीतिरमा अलिक बढी हेर्छौँ। रेस्पिरेसन्स, ग्लाइकोलाइसिस, क्रेब्स साइकल्सहरू त्यहाँ अलिक बढी डिफाइन गर्छौँ हामीले हैन। यहाँ चाहिँ हामी त्यस्तो डिटेलमा जाँदैनौँ। मैले जस्ट एउटा इक्वेसन्स दिएको छु। ग्लुकोज मलिक्युल्सलाई अक्सिजन्सको प्रेजेन्समा ब्रेकडाउन हुन्छ र कार्बन डाइअक्साइड, वाटर र इनर्जी सिन्थेसाइज हुन्छ। यही सबै कुरा डिस्क्राइब हुन्छ, यही सबै कुरा डिस्क्राइब हुन्छ है। सो पहिला चाहिँ के हुने भयो? हाम्रो सेलमा भएको, हाम्रो माइटोकन्ड्रियामा जुन ग्लुकोज हुन्छ त्यो ग्लुकोजलाई ब्रेकडाउन कसले गर्छ? जुन हामी ब्रिदिङबाट अक्सिजन लिएको हुन्छौँ त्यो अक्सिजनले। त्यो अक्सिजन एड भइरहेछ भने अक्सिडेसन्स प्रोसेस, र ग्लुकोज ब्रेकडाउन भइरहेछ भने त्यो क्याटाबोलिक प्रोसेस। प्लस इनर्जीको पनि त सिन्थेसाइज भइरहेछ ड्यू टु द ब्रेकडाउन अफ द कम्पाउन्ड्स हैन। र त्यो कुन फर्ममा भइरहेछ? एटिपीको फर्ममा। यति हो है, केही पनि गाह्रो छैन, सिम्पल कुराहरू छ। सो रेस्पिरेसन्स भनेको एउटा ब्रिदिङ भन्दा डिफरेन्ट हो। अर्को भनेको तीनवटा प्रोसेसमा हो, क्याटाबोलिजम, अक्सिडेसन्स र एक्जोथर्मिक प्रोसेस। क्लियर छ? केही पनि गाह्रो छैन है।
यो भयो रेस्पिरेसन्स अहिले हामी कुरा गर्छौँ। रेस्पिरेसन्समा हामी टु टाइप्स अफ रेस्पिरेसन्स हेर्छौँ। एउटा चाहिँ हामी एरोबिक रेस्पिरेसन्स हेर्छौँ, अर्को भनेको एनारोबिक रेस्पिरेसन्स। हामीले रेस्पिरेसन्सलाई अगाडि कसरी डिफाइन गर्यौँ? अक्सिजन्सको प्रेजेन्समा के भइरहेछ? ग्लुकोजको अक्सिडेसन्स भइरहेछ र अक्सिडेसन्स भएर इनर्जी रिलिज भइरहेछ, त्यो हामीले के भन्यौँ? रेस्पिरेसन्स। र त्यसलाई हामी एरोबिक रेस्पिरेसन्स पनि भन्छौँ है। त्यसलाई हामी एरोबिक रेस्पिरेसन्स पनि भन्छौँ। के हुन्छ भने यहाँ अक्सिजन इज रिक्वायर्ड हुन्छ। अक्सिजन इज रिक्वायर्ड फर अक्सिडेसन्स अफ फुड, फर अक्सिडेसन अफ फुड, यो चाहिँ एउटा म डिफ्रेन्स बिट्विनमा हेराइदिरहेको छु है, सो द्याट तिमीहरूलाई क्लियर हुन्छ। अक्सिजन इज रिक्वायर्ड फर अक्सिडेसन्स फर फुड, यहाँ चाहिँ अक्सिजन्स रिक्वायर्ड हुँदैन। यहाँ एनारोबिक रेस्पिरेसन्सलाई हामी के पनि भन्छौँ भने फर्मेन्टेसन पनि भन्छौँ है। एनारोबिक रेस्पिरेसनलाई हामी फर्मेन्टेसन पनि भन्छौँ। फर्मेन्टेसन हामी कहाँ देख्छौँ र कुन अर्गानिजम्सले गराउँछ थाहा छ होला? इस्ट भनेको स्याकारामाइसिस सेरिभिसे, इस्टले के गराउँछ? फर्मेन्टेसन्स गराउँछ। त्यो पनि हामी कुरा गरौँला एकछिनमा। यस्तो हामी चाहिँ यसमा डिटेलमा जाँदैनौँ है, यसमा अलिकति डिटेलमा जाँदैनौँ। यो चाहिँ हामी बोटनीमै अलिकति डिटेलमा जान्छौँ। त्यहाँ चाहिँ म केही डिफ्रेन्सेसहरू चाहिँ भनिदिन्छु। यहाँ चाहिँ अक्सिजन रिक्वायर्ड हुँदैन अक्सिडेसन्सको लागि। अक्सिजन इज नट रिक्वायर्ड फर रिलिज अफ इनर्जी। अक्सिजन इज नट रिक्वायर्ड फर रिलिज अफ इनर्जी। मेन काम त के रहेछ? रेस्पिरेसन्सको इनर्जी रिलिज गर्नु है, रिलिज अफ इनर्जी। अब यो कहाँ देख्छौँ हामीले रेस्पिरेसन्स हैन? र एरोबिक रेस्पिरेसन्स हामी कहाँ देख्छौँ? एनारोबिक रेस्पिरेसन्स हामी कहाँ देख्छौँ? जसले चाहिँ अक्सिजन्सको युटिलाइज गरिरहेछ, अक्सिजन्स इन्टेक गरिरहेछ, तिनीहरू सबैमा जस्तै प्लान्ट्स भयो, एनिमल्स भयो, हामी कतिपय ब्याक्टेरियाहरूमा पनि हेर्छौँ हैन? त्यो सबैले कतिले एरोबिक रेस्पिरेसन्सहरू गरिरहन्छ है, सबैले एरोबिक रेस्पिरेसन्स गर्छ। एनारोबिक रेस्पिरेसन्सहरू हामी एनारोबिक्स ब्याक्टेरियाहरूमा हेर्छौँ, इस्टहरूमा हेर्छौँ हैन? हाम्रो मसल्सहरूमा पनि एनारोबिक रेस्पिरेसन्स हुन्छ व्हेन वी आर डुइङ हेभी एक्सर्साइजेस, व्हेन वी आर रनिङ है, त्यति बेला चाहिँ हामी मसल्समा पनि हाम्रो एनारोबिक रेस्पिरेसन्स हुन्छ। हाम्रो आरबिसीमा पनि माइटोकन्ड्रिया हुँदैन। माइटोकन्ड्रियाको कारणले के हुन्छ? एटिपी सिन्थेसिस हुन्छ। हाम्रो आरबिसीमा माइटोकन्ड्रिया हुँदैन, त्यही भएर त्यहाँ पनि के हुन्छ? एनारोबिक रेस्पिरेसन्स हुन्छ। त्यो पनि ध्यान गरिराख्नु पर्यो है। सो म एनारोबिक रेस्पिरेसन्सको केही कुरा गर्दैछु र यहाँ अर्को पनि हेरौँ। यसको म एउटा इक्वेसन्स लेखिदिन्छु, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। इक्वेसन चाहिँ यहाँ मैले इक्वेसन्स अगाडि पनि लेखेको थिएँ। यहाँ के हुन्छ? ग्लुकोज मलिकुल्स ब्रेकडाउन गरेर अक्सिजनसँग ब्रेकडाउन गरेर के बनाउँछ? यसलाई चाहिँ यो चाहिँ सनलाइट क्लोरोफिलको प्रेजेन्समा हो। यो एक्चुअलीमा यो रेस्पिरेसन हो, सो यसमा लेख्दैनौँ हामी, त्यो फोटोसिन्थेसिस हो एक्चुअलमा। 6CO2 + 6H2O प्लस इनर्जी जुन चाहिँ एटिपीको फर्ममा हो। र यो कति एटिपी सिन्थेसाइज हुन्छ भने यो हाई एमाउन्ट अफ इनर्जी सिन्थेसाइज हुन्छ इन एरोबिक रेस्पिरेसन्स। हाई एमाउन्ट अफ एटिपी सिन्थेसाइज हुन्छ जुन चाहिँ 36 और 38 एटिपी हुन्छ। 36 और 38 एटिपी। प्रोकारियोट्सहरूमा चाहिँ 38 एटिपी नै हुन्छ। युकारियोट्सहरूमा कहिलेकाहीँ 36 पनि हुनसक्छ, कहिलेकाहीँ 38 पनि। यसको बारेमा डिटेलमा चाहिँ हामी बोटनीमा पढ्छौँ ल। यति चाहिँ मैले भन्थेँ है। 36 देखि 38 एटिपी, युजुअली हामी 38 एटिपी नै लेख्छौँ, त्यो पनि ध्यान गरिराख्नु पर्यो। यहाँ के हुन्छ भने लेस एमाउन्ट अफ इनर्जी रिलिज हुन्छ। लेस एमाउन्ट अफ इनर्जी इज रिलिज्ड। लेस एमाउन्ट अफ इनर्जी इज रिलिज्ड। अब यो कसरी, कति एटिपी हुन्छ भने यो जम्मा 2 एटिपी जति हुन्छ। किनभने यहाँ चाहिँ एसिडको फर्मेसन्स हुन्छ, अर्थात् अल्कोहलको फर्मेसन हुन्छ। यहाँ के हुन्छ? ग्लुकोजहरू, यहाँ चाहिँ अक्सिजन्स हुँदैन, त्यही भएर के हुन्छ? ग्लुकोज चाहिँ C6H12O6 चाहिँ अक्सिजन्सको प्रेजेन्समा ब्रेकडाउन हुँदैन। यो चाहिँ बिना अक्सिजन्सको भए पनि ब्रेकडाउन गर्छ र यसले के बनाउँछ भने अल्कोहल बनाउँछ, इथाइल अल्कोहल है। एउटा अल्कोहल बनाउँछ प्लस कार्बन डाइअक्साइड बनाउँछ प्लस 2 एटिपी इनर्जी सिन्थेसाइज गर्छ। 2 एटिपी है। यो कार्बन डाइअक्साइड सिन्थेसाइज हुन पनि सक्छ, सिन्थेसाइज नहुन पनि सक्छ, त्यो पनि थाहा राख्नु पर्यो। किन म एउटा अझै देखाइदिन्छु। यहाँ चाहिँ C6H12O6 है, यो चाहिँ एनारोबिक रेस्पिरेसन्स ड्यू टु इस्ट हो है। यो मसल्समा हामी देख्छौँ, मसल्समा के हुन्छ भने यो ग्लुकोजहरू चाहिँ जब हामी हेभी एक्सर्साइज गरिरहेको हुन्छौँ त्यति बेलामा हाम्रो अक्सिजन चाहिँ रेस्पिरेसन्समा इन्भल्भ भएको हुन्छ हैन। त्यति बेला हाम्रो मसल्सले त्यो प्रोपर एमाउन्ट अफ अक्सिजन्स पाएको हुँदैन है। हामीले जब फास्ट रनिङ गरिरहेको हुन्छ त्यति बेला मसल्सहरूमा के हुन्छ भने बिना अक्सिजन्सकै ग्लुकोजको ब्रेकडाउन हुन्छ र यो चाहिँ ल्याक्टिक एसिड प्लस इनर्जीमा जान्छ। ल्याक्टिक एसिड प्लस इनर्जीमा, र यहाँ चाहिँ कार्बन डाइअक्साइडको फर्मेसन्स हुँदैन, कार्बन डाइअक्साइडको रिलिज हुँदैन। सो एरोबिक रेस्पिरेसन्समा जहिले पनि कार्बन डाइअक्साइड रिलिज हुन्छ, तर एनारोबिक रेस्पिरेसन्समा कार्बन डाइअक्साइड रिलिज हुन पनि सक्छ, नहुन पनि सक्छ है। अर्को कुरा, यहाँ अल्कोहल आउँछ अर्थात् ल्याक्टिक एसिड आउँछ, डाइरेक्ट कार्बन डाइअक्साइड्स आउँदैन।
यहाँ चाहिँ अल्कोहलको फर्मेसन हुन्छ अर्थात् ल्याक्टिक एसिडको अल्कोहलको फर्मेसन हुन्छ, त्यही भएर त हामी इस्ट भनिरहेछौँ। इस्ट एउटा के हो? इस्ट चाहिँ युनिसेलुलर अर्गानिजम्स हो, युनिसेलुलर फङ्गी हो हैन, युनिसेलुलर माइक्रो अर्गानिजम्स। यसले चाहिँ के फर्मेसन्स गर्छ? फर्मेन्टेसन्समा हेल्प गर्छ, अल्कोहलको फर्मेसन गर्छ हैन। यो ल्याक्टिक एसिडको फर्मेसन्स हाम्रो मसल्समा आउँछ, मसल्समा ल्याक्टिक एसिडको फर्मेसन छ, इनर्जी आउँछ, कार्बन डाइअक्साइडको सिन्थेसिस हुँदैन है। पछि के हुन्छ भने जब हामी रेस्ट गर्छौँ एकछिन हैन, अर्थात् हामीले हट बाथ गर्छौँ, अर्थात् हट बाथले हट पोटले चाहिँ हामी मसाज गऱ्यौँ भने त्यति बेला अक्सिजन आउँछ र यसले गर्दाखेरि के हुन्छ? ल्याक्टिक एसिड ब्रेकडाउन हुन्छ कार्बन डाइअक्साइड प्लस वाटरमा, त्यति बेला कार्बन डाइअक्साइड रिलिज हुने हो। ल्याक्टिक एसिड पनि फाइनली गएर कार्बन डाइअक्साइड नै बनाउने हो, तर यहाँ चाहिँ कार्बन डाइअक्साइड रिलिज गर्दैन डाइरेक्ट है। अब यहाँ मैले के भने यहाँ पनि इनर्जी नै रिलिज हुन्छ, माथि पनि इनर्जी रिलिज हुन्छ, तर कार्बन डाइअक्साइड रिलिज नहुन पनि सक्छ। र यहाँ चाहिँ अल्कोहल और ल्याक्टिक एसिडको फर्मेसन्समा चाहिँ एनारोबिक रेस्पिरेसन्स कम्प्लिट हुन्छ। मैले मसल्सको इक्जाम्पल भन्दै थिएँ र आरबिसीको पनि भन्दै थिएँ है। आरबिसीमा पनि एनारोबिक रेस्पिरेसन्स हुन्छ। हाम्रो मसल्समा पनि जब हामी फास्ट कुदिरहेको हुन्छौँ, नर्मली त एरोबिक नै हुने हो हाम्रो मसल्समा, तर हामी जब फास्ट कुदिरहेको हुन्छौँ, योगा गरिरहेको हुन्छौँ हैन, हेभी एक्सर्साइज गरिरहेको हुन्छौँ, त्यति बेला चाहिँ हाम्रो के हुन्छ? मसल्समा एनारोबिक रेस्पिरेसन्स हुन्छ है, एनारोबिक रेस्पिरेसन्स हुन्छ। र यही ल्याक्टिक एसिडले गर्दाखेरि हाम्रो मसल्सहरूमा क्र्याम्प्स देखिन्छ। हाम्रो मसल्सहरू क्र्याम्प्स देख्छौँ नि हैन, त्यो क्र्याम्प्सहरू के को कारणले हो? यही ल्याक्टिक एसिडको कारणले। क्लियर छ? केही कुराहरू त अलमोस्ट धेरै कुराहरू यहाँबाट क्लियर भएको छ होला है। सो एरोबिक रेस्पिरेसन्स, एनारोबिक रेस्पिरेसन्स, यो कुराहरू क्लियर छ? मैले धेरै इक्जाम्पल्सहरू पनि लेखिदिएको छु, आई होप सबैजनालाई यति क्लियर छ। एरोबिक एन्ड एनारोबिक रेस्पिरेसन। एरोबिक रेस्पिरेसन्सको टाइप्स पनि छ है। एरोबिक रेस्पिरेसन्स कि त डाइरेक्ट पनि हुनसक्छ कि त इन्डाइरेक्ट पनि हुनसक्छ। डाइरेक्ट एरोबिक रेस्पिरेसन्स और इन्डाइरेक्ट एरोबिक रेस्पिरेसन्स। अब एनारोबिक रेस्पिरेसन्सको हामी बोटनीमा कुरा गरौँ है, यहाँ गर्दैनौँ हामी, बोटनीमा यसको बारेमा कुरा गरौँ। एरोबिक रेस्पिरेसन्सको अलिक कुरा गरौँ हामी। हाम्रोमा हुने भनेकै एरोबिक रेस्पिरेसन्स हामी ह्युमन फिजियोलोजी पढिरहेछौँ हैन। अब हाम्रोमा डाइरेक्ट रेस्पिरेसन्स हुन्छ कि इन्डाइरेक्ट रेस्पिरेसन्स हुन्छ हैन, त्यो पहिला बुझौँ। डाइरेक्ट रेस्पिरेसन्स हामी कस्तोलाई भन्छौँ? डाइरेक्ट रेस्पिरेसन्स भनेको जब कुनै पनि रेस्पिरेटरी अर्गेन्सहरू इन्भल्भ भएको हुँदैन, त्यति बेला चाहिँ डाइरेक्ट रेस्पिरेसन्स हुन्छ। जस्तै हामी पोरिफेरा स्पोन्जेसको कुरा गरौँ हैन, स्पोन्जेसहरू के हुन्छ? वाटरसँग डाइरेक्ट कन्ट्याक्टमा हुन्छ, उनीहरूमा अक्सिजन डिफ्युज फर्ममा आउँछ, अक्सिजन डिफ्युज फर्ममा वाटरमा हुन्छ, त्यो डिफ्युज फर्ममा डाइरेक्ट कन्ट्याक्टमा आउँछ, त्यो डाइरेक्ट इन्टेक हुन्छ। रेस्पिरेटरी अर्गेन्सहरू कुनै इन्भल्भ भएको हुँदैन, तिनीहरूमा रेस्पिरेटरी अर्गेन्स पनि हुँदैन। हामी अहिले हेरौँला कुन कुनमा रेस्पिरेटरी अर्गेन्स हुन्छ, कुन कुनमा हुँदैन। हामी के भन्छौँ भने प्लाटिहेल्मिन्थिसहरूमा डाइरेक्ट डिफ्युजन मेथडले हुन्छ रेस्पिरेसन्स, कुनै पनि रेस्पिरेटरी अर्गेन्सहरू इन्भल्भ भएको हुँदैन। हाम्रोमा त धेरै रेस्पिरेटरी अर्गेन्सहरू हुन्छ, त्यसको पनि हामी पढौँला हैन, रेस्पिरेटरी अर्गेन्सहरू। सो यो चाहिँ के हो भने विदाउट एड अफ रेस्पिरेटरी अर्गेन्स अर रेस्पिरेटरी ट्र्याक्स, रेस्पिरेटरी अर्गेन्स है, यो ध्यान गरिराख्नु पर्यो। यो चाहिँ हाम्रोमा हुँदैन, हाम्रोमा चाहिँ इन्डाइरेक्ट एरोबिक रेस्पिरेसन हुन्छ। हाम्रोमा चाहिँ विथ द एड अफ रेस्पिरेटरी अर्गेन्स हुन्छ, रेस्पिरेटरी अर्गेन्स। मैले आरो लेखिदिएँ, रेस्पिरेटरी अर्गेन्स है। सो हाम्रोमा चाहिँ इन्डाइरेक्ट रेस्पिरेसन्स हुन्छ, तर डाइरेक्ट रेस्पिरेसन्स कसकोमा हुन्छ? पोरिफेरा स्पोन्जेसहरूमा भयो, प्लाटिहेल्मिन्थिस, निमाटहेल्मिन्थिस, एनेलिडासम्ममा हामी त्यही हेर्छौँ हैन। निमाटहेल्मिन्थिसमा हामी अलमोस्ट त्यही हेर्छौँ, एनेलिडादेखि त गिल्स पनि आउन सुरु भइसकेको हुन्छ। सो यो कुरा चाहिँ आज हामी गऱ्यौँ है। अब नेक्स्ट क्लासमा चाहिँ हामी डिफ्रेन्ट टाइप्स अफ द रेस्पिरेटरी अर्गेन्स इन डिफ्रेन्ट फाइलमको कुरा गर्छौँ। आजको लागि चाहिँ हामी यति गर्छौँ। सो आई होप सबैजनालाई यो क्लियर छ, र यो जहिले पनि राम्ररी हेर्नु पर्यो भिडियो। फर्स्ट भिडियो चाहिँ आजको लागि हामी यति गरौँ, नेक्स्ट क्लासमा भेट्नेछौँ। थ्याङ्क यू।